वेलकम टु मोहन टेक्निकल युट्युब च्यानल। आज हामीले के त राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन जुन परिषद छ त्यसको बारेमा के हामी जानकारी लिनेछौँ कि त्यसको गठन कसरी हुन्छ, त्यसको उद्देश्यहरू के रहनेछ भनेर। जस्तै कि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद जुन गठन गरिन्छ त्यसको उद्देश्य चाहिँ पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्माण गर्ने हो। यसमा सदस्य हाम्रो 17 जना मनोनित गरिन्छन्, जुन 3 जनाको हुन्छन्। मनोनित सदस्यको पदावधि चाहिँ हाम्रो 4 वर्षको हुन्छ भन्दाखेरि 4 वर्षमा यो सबै जति हुन्छन् मनोनित सदस्यहरू परिवर्तन हुन सक्छन्। यसमा हाम्रो अध्यक्ष हुने प्रक्रिया भनेको त हाम्रो जुन शिक्षा मन्त्री हुन्छन् वा राज्य मन्त्री उहाँमध्ये एकजना के त अध्यक्ष हुने गर्छन् र सदस्य सचिवमा हाम्रो कार्यकारी निर्देशक जुन पाठ्यक्रम विकास केन्द्रबाट हुन्छन् उहाँ चाहिँ सदस्य सचिवमा पदमा पाउनेछन् भने सम्बन्धित विषयमा बढीमा 3 जनालाई पर्यवेक्षकका रूपमा आमन्त्रण गर्न सकिनेछ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सचिवालय चाहिँ पापिकेले गर्नेछ भने हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका कार्यहरू 14वटा हुनेछन्। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृति गर्ने नेपाल सरकार समक्ष पेश गर्ने रापामिबु हुन्छ भने थप पाठ सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृति गर्ने अधिकार कसको हुन्छ? राष्ट्रिय रापामिमुपलाई। विद्यालयमा अध्ययन गराउने पाठ्यपुस्तकको 1 प्रति तयार गर्ने को हो त पापिके। अवश्य हाम्रो गाउँ शिक्षा समिति। गाउँ शिक्षा समितिमा हाम्रो गाउँ शिक्षा समितिको अध्यक्ष चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख हुने गर्छन्। यसमा सदस्य सचिव चाहिँ गाउँपालिकामा स्रोत व्यक्ति वा नगरपालिकामा विद्यालय निरीक्षक पनि रहन सक्नेछन्। यो चाहिँ हाम्रो 11 जना सदस्य मनोनित गरिएका हुन्छन्। यसको के त हाम्रो पदावधि जुन हुन्छ 2 वर्षको हुने गर्छ। गाउँ शिक्षा समितिका कार्यहरू 15वटा हुने गर्दछन्। गाउँ शिक्षा समितिको उद्देश्य भने विद्यालयको व्यवस्थापन, रेखदेख र समन्वय गर्ने हो। विद्यालयमा स्वच्छ शैक्षिक वातावरण तयार गर्ने कार्य हुन्छ कसको? गाउँ शिक्षा समितिको। बैठक चाहिँ 3 महिनाको एक पटक बस्ने गर्ने नियम हुन्छ हाम्रो गाउँ शिक्षा समितिको चाहिँ। अनि बैठक अध्यक्षको निर्देशनमा वा 1/3 सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले बोलाउने निर्णय हुन्छ बैठक चाहिँ। अनि बैठकका विषय सामान्यतः 3 दिन पहिले नै जानकारी गराउनुपर्ने हुन्छ। गणपूरक सङ्ख्या कुल सदस्यको 50% हुनु अनिवार्य छ। मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले निर्णीत मत दिन सक्ने छ। हाम्रो शिक्षा नियमावली 2059 नोकरी अवधि निर्धारण सिफारिस समिति चाहिँ हाम्रो 3 सदस्यीय हुने गर्ने नियम छ र हाम्रो शिक्षा विकास तथा समन्वयकारी प्रमुख चाहिँ यसको के त अध्यक्ष बन्न सक्ने छन् व्यवस्था। अनि जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि चाहिँ हाम्रो एउटा सदस्य रहनेछन् र सम्बन्धित विद्यालयको प्रधानाध्यापक चाहिँ सदस्य रहने पाउने गरी के त हाम्रो शिक्षा नियमावली 2059 लेखिएको छ। अब यस शिक्षा नियमावली 2059 हामीले के त शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशित 2059-216 भएको थियो। नयाँ संशोधन यसको 2077 महिना 3 गतेमा भएको थियो। शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको शिक्षा नियमावली हो। शिक्षा नियमावली 2059 कुल 195 नियम र 33वटा परिच्छेद रहेका छन् भने 23वटा अनुसूची रहेका छन्। शिक्षक छनौट सम्बन्धी व्यवस्था नियम 96 क लेखिएको छ भने शैक्षिक सत्र विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि हो। दूर शिक्षा भनेको पत्रचार, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिने शिक्षा हो। अनि शिशु विकास केन्द्र चाहिँ हाम्रो 4 वर्ष उमेर पुरा नभएका बालबालिकाको शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनको लागि अनुमति वा स्वीकृति गाउँपालिका वा नगरपालिकाले दिने। विद्यालयले पालना गर्नुपर्ने शर्तहरू के त हाम्रो 6वटा नियम बनाइएको छन् भने विद्यालयले पालना गर्नुपर्ने शर्तहरू चाहिँ त 16वटा रहेको छन् भने विद्यालयले नेपाल सरकारबाट स्वीकृति पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नुपर्ने हुन्छ र पाबिकेको स्वीकृति बिना थप पाठ्यपुस्तक तथा पाठ्य सामग्री प्रयोग गर्न
नहुने नियम बनाइएको छ भने आवासीय विद्यालयले सुरुमा कम्तीमा 10% विद्यार्थीलाई आवासीय सुविधा दिनुपर्ने नियम राखिएको छ। प्राथमिक र माध्यमिक विद्यालयको स्वीकृति अनुसूची 7 को ढाँचामा इकाइले दिने तथा माध्यमिक विद्यालयको स्वीकृति अनुसूची 7 को ढाँचामा निर्देशकले दिने व्यवस्था गरिएको छ। कक्षा थप गर्नका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगाउ निवेदन दिनुपर्ने नियम हाम्रो 13 मा राखिएको छ। शिक्षा नियमावली 2060 मा चाहिँ हाम्रो यसको नियम 93 मा प्रधानाध्यापकको नियुक्ति सम्बन्धी व्यवस्था गरिएको छ भने विद्यालय खोल्ने अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगाउ इकाइमा निवेदन दिनुपर्ने हुन्छ। प्राथमिक र माध्यमिक विद्यालय खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगाउ शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिनुपर्ने नियम बनाइएको छ भने माध्यमिक विद्यालय खोल्न शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगाउ निर्देशकले अनुमति दिनुपर्ने नियम राखिएको छ। विद्यालय खोल्ने अनुमतिको लागि दिइने निवेदनको ढाँचा अनुसूची 1 मा राखिएको छ भने तपाईँ हेर्न सक्नुहुन्छ गएर हाम्रो शिक्षा नियमावली 2060 लाई। अनि शिशु विकास केन्द्र र पूर्व प्राथमिक विद्यालय सञ्चालनका लागि दिइने निवेदनको ढाँचा अनुसूची 2 मा रहेको छ। विद्यालय खोल्नका लागि चाहिने पूर्वाधारहरू अनुसूची 3 मा गरिएको छ भने विद्यालय खोल्ने अनुमतिको ढाँचा अनुसूची 4 मा व्यवस्था गरिएको पाइन्छ। अवश्य हाम्रो जिल्ला शिक्षा समितिको अध्यक्ष चाहिँ हामीले जिल्ला समन्वय समितिको प्रमुखले रहने नियम बनाइएको छ भने सदस्य सचिवमा चाहिँ हाम्रो शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख रहनेछन् भने सदस्य हाम्रो यसमा 9 जना, पदेन चाहिँ 4 वटा, मनोनित 5 जना र मनोनित सदस्यको पदावधि 2 वर्षको हुने गर्छ। जिल्ला शिक्षा समितिको बैठक महिनामा 1 पटक बस्ने गर्छ भने बैठक अध्यक्षको निर्देशनमा वा 1/3 सदस्यलाई लिखित अनुरोध गरेमा सदस्य सचिवले बैठक बोलाउन सक्ने नियम राखिएको छ। विशेष सामान्यतः 3 दिन पहिले नै जानकारी गराउनुपर्ने नियम राखिएको छ भने गणपूरक सङ्ख्या कुल सदस्यको 50% हुनुपर्ने व्यवस्था छ। मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले न्यूनतम मत दिन सक्ने नियम बनाइएको छ भने जिल्ला शिक्षा समितिलाई विघटन गर्ने अधिकार कसको हुन्छ त नेपाल सरकारको मात्र छ। शिक्षा नियमावलीमै हाम्रो विद्यालयले नेपाल सरकारले स्वीकृति गरेको पाठ्यक्रम तथा पापु लागू गरे वा नगरेको निरीक्षण गर्ने कार्य कसको हुन्छ त निर्देशक वा इकाइ प्रमुखको। मान्यता तथा समकक्षता निर्धारण समिति 5 जना हुन्छ। यसमा जुन 38 वटा नियम राखिएको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा शारीरिक रूपमा अपाङ्गता भएका विद्यार्थीलाई परीक्षामा अधिकतम 1 घण्टा समय थप गराउन सकिने व्यवस्था राखिएको छ। सांकेतिक भाषामा परीक्षा दिने प्रयोजनको लागि केन्द्राध्यक्षले बढीमा 1 घण्टा 30 मिनट समय उपलब्ध गराउन सक्ने व्यवस्था राखिएको छ भने कक्षा 12 मा कम्तीमा 75% हाजिरी भएको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउने नियम चाहिँ शिक्षा नियमावली 2060 मा बनाइएको छ वा राखिएको छ। अवश्य हाम्रो काम, कर्तव्य र अधिकार कसका कति, जस्तै कि महानिर्देशक जुन हुन्छन् उसको परिच्छेद 3 मा के त 14 वटा नियम राखिएको छ अनि उसको के त काम, कर्तव्य र अधिकार 13 वटा छ। त्यो तपाईहरु परिच्छेद 3 मा गएर पढ्न सक्नुहुन्छ। त्यसैगरी जुन निर्देशक हुन्छन् उसको पनि परिच्छेद 3 मै राखिएको छ नियम 15 वटा र अधिकार, काम, कर्तव्य कतिवटा भने 17 वटा। शिक्षा विकास समन्वय इकाइको 3 परिच्छेदमा नै राखिएको छ नियम 16 वटा पालना गर्नुपर्ने हुन्छ भने यसको काम, कर्तव्य 33 वटा राखिएको छ। त्यसैगरी निरीक्षकको चाहिँ परिच्छेद 3 मै राखिएको छ नियम 17 वटा पाल्नु पर्ने हो भने यसको काम, कर्तव्य 18 वटा रहनेछ भने जिल्ला शिक्षा समितिको परिच्छेद 4 मा राखिएको छ नियम 18 वटा, काम, कर्तव्य के त 13 वटा हुन्छ भने गाउँ शिक्षा समितिको चाहिँ परिच्छेद 5 मा राखिएको छ नियम 21 वटा छन् भने यसको काम, कर्तव्य 15 वटा। त्यसैगरी विद्यालय व्यवस्थापन समितिमा को चाहिँ परिच्छेद 6 मा राखिएको छ नियम 25 वटा, काम, कर्तव्य 20 वटा। शिक्षक अभिभावक संघको चाहिँ परिच्छेद 6 मा राखिएको छ नियम 30 वटा, काम, कर्तव्य 3 वटा र प्रधानाध्यापकको चाहिँ परिच्छेद 17 मा राखिएको छ जुन नियम के त 94 वटा र
काम कर्तव्य 31 वटा। जति हामीले पढ्यौँ होइन भन्दा कि कतिवटा नियम हुन्छ र कतिवटा उनीहरूको काम कर्तव्य हुन्छ भन्दाखेरि कुन पदको भनेपछि त्यो पदका अधिकारीहरूको नियमहरू सबै हामीले के त शिक्षा नियमावली 2060 तपाईँ गएर डाउनलोड गर्नुहोला। डाउनलोड गर्न थाहा छैन भने फेरि कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाइदिनेछु। र त्यस के त हामीले शिक्षा नियमावली 2060मा यसको जुन परिच्छेद हुन्छन् त्यो परिच्छेदमा हाम्रो जस्तो 3मा महानिर्देशकहरू तोकिएको छ भने 3मै निर्देशकको छ। सबै जति परिच्छेदहरू राखिएको छ त्यो परिच्छेदमा तपाईँहरू आफ्नो नियमहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसको काम कर्तव्य के हो सबै त्यहाँ उल्लेख गरिएको छ। अब सब विद्यालय खोल्ने अनुमति लिँदा धरौटी राख्नुपर्ने नियमहरू 10 वटा छन्। जस्तै कि माध्यमिक त यदि खोल्न चाहनुहुन्छ भने 2 लाख रुपैयाँ छ र सामुदायिकको लागि त्यसमा पनि संस्थागत यदि हुन्छ भने 2 लाख रुपैयाँ, सामुदायिक भयो भने 1 लाख रुपैयाँ धरौटी राख्नुपर्ने नियम छ। निम्न माध्यमिकको लागि संस्थागत विद्यालयको लागि 1,50,000 रुपैयाँ र सामुदायिकको लागि निःशुल्क। प्राथमिक तहको लागि के त संस्थागत विद्यालयको लागि 50,000 रुपैयाँ धरौटी राख्नुपर्ने हुन्छ भने सामुदायिक विद्यालयको लागि निःशुल्क गरिएको छ। मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्ने प्रयोजनका लागि धरौटी राख्नु नपर्ने। क वर्गको भौगोलिक क्षेत्रमा विद्यालय खोल्दा उक्त रकमको आधा रकम धरौटी लाग्ने। उक्त धरौटी सिबिसि भने कि शिक्षा विकास समिति इकाइले विद्यालयको नाममा मुद्दती खातामा जम्मा गरिदिने। उक्त मुद्दती खाताको सञ्चालन विद्यालय व्यवस्थापन समितिले तोकेको व्यक्ति वा शिक्षा विकास समिति इकाइको प्रमुखले तोकेको कर्मचारीको संयुक्त दस्तखतबाट हुने। अवश्य हाम्रो विद्यालय व्यवस्थापन समिति समितिको बैठक 2 महिनाको एक पटक मात्र गर्ने नियम बनाइएको छ भने विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रयोजनका लागि शैक्षिक सत्र सुरु भएको 30 दिनभित्र 7 दिनको सूचना दिई अभिभावकको भेला गराउनुपर्ने नियम राखिएको छ। विद्यालय व्यवस्थापन समिति गठनको उद्देश्य के हो भन्दाखेरि विद्यालयको सञ्चालन रेखदेख र व्यवस्थापनको लागि यसमा सदस्य 9 जना हुन्छन्। अध्यक्ष तथा मनोनित सदस्यको पदावधि हाम्रो 3 वर्षको मात्र राख्ने गरिन्छ। विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार चाहिँ जिल्ला शिक्षा समितिको मात्र रहनेछ। विद्यालय व्यवस्थापन समितिका सदस्यको राजीनामा अध्यक्षले र अध्यक्षको राजीनामा समितिले स्वीकृति गर्ने। अध्यक्षको पद रिक्त भएका उमेरका हिसाबले ज्येष्ठ सदस्यले राजीनामा स्वीकृति गर्ने। विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्ने र तालिम लिई फर्केको शिक्षकले 3 वर्ष विद्यालयमा सेवा लिनुपर्ने विषयमा कबुलियतनामा गराउने नियम राखिएको छ। Thank you for watching this video and please subscribe our Mohan Technical YouTube channel and click on the bell icon for more new update.